क्वेसन हाम्रो छ a microscope is focused on the upper surface of a glass plate. A second plate is then placed over first in order to focus the bottom surface of the second plate. The microscope must be raised another 1 millimeter. In order to focus on the upper surface, it must be raised another 2 millimeter. Find the index of refraction of the second plate भनेको छ। फर्स्टमा हामीले के गर्नु पर्यो, एउटा पहिलो के थियो त, ग्लास ट्युब थियो रे, ग्लास प्लेट थियो। एउटा फर्स्ट ग्लास प्लेट भयो, त्यो चाहिँ फर्स्ट ग्लास प्लेट हो। ल यहाँदेखि यहाँसम्म फर्स्ट ग्लास प्लेट भयो। अनि त्यो भइसकेपछि चाहिँ फेरि अनि अर्कोमा फेरि a second glass plate is then placed over the first हैन। अनि त्यो भइसकेपछि चाहिँ फेरि के भनेको छ यसले, द माइक्रोस्कोप मस्ट बी रेज्ड। यहाँबाट चाहिँ एउटा माइक्रोस्कोपले अब्जर्भ गरिरहेछ अरे हैन, यो माइक्रोस्कोप भनौँ। अनि त्यो माइक्रोस्कोपले अब्जर्भ गरिसकेपछि यहाँ के भन्यो यसले, मस्ट बी रेज्ड 1 मिलिमिटर। योभन्दा कति 1 मिलिमिटर रेज गरिन्छ भनेपछि पहिला यति थियो, योबाट हामीले जुन यो पोजिसनमा पहिला यसलाई फोकस गरिरहेको थियो नि त, यसको माथिको सर्फेस हेर्नका लागि बटम सर्फेस, यो जुन यो सर्फेस छ यो कसको त, सेकेन्ड प्लेटको, यो बटमलाई हेर्नका लागि कतिले सिफ्ट गर्नुपर्छ, रेज गर्नुपर्छ 1 मिलिमिटरले हो भन्नुको मतलब। अब यसलाई गराउनका लागि थोरै 1 मिलिमिटरले सिफ्ट गर्नु पर्यो। अनि इन अर्डर टु फोकस अन द अप्पर सर्फेस, फेरि यहाँ अप्पर सर्फेस हुनका लागि फेरि कति 2 मिलिमिटर गर्नु पर्यो। यहाँ यो के हो भन्छ, लोयर सर्फेस हो नि त्यो, बटम सर्फेस। बटम सर्फेसका लागि कति 1 मिलिमिटर, अनि फेरि अप्पर सर्फेसका लागि कति 2 मिलिमिटर रेज गर्नुपर्छ भनेपछि यसको रियल डेप्थ कति रहेछ भनेपछि यो जुन यिनी दुईटा हैन यसको सम हुने भयो। बटम र अप्परका लागि जति टाइम लाग्छ नि त्यो चाहिँ टाइम जुन यो रेज गर्नुपर्छ नि त्यो नै के भयो त भन्छ, यसको रियल डेप्थ हुन्छ। अब सल्युसन हेरौँ। सल्युसन के हुनु पर्यो, रियल डेप्थ of second plate के हुने रहेछ रियल डेप्थ भनेपछि जति यसको बटमलाई फोकस गर्न कति रेज गर्नु पर्थ्यो 1 मिलिमिटर प्लस, अनि फेरि यो यसको माथिको सर्फेसलाई फोकस गर्नका लागि 2 मिलिमिटर हो हैन, त्यसैले 2 मिलिमिटर हुने भयो। यसलाई जम्मा गर्दाखेरि 3 मिलिमिटर रहेछ यसको टोटल के रियल डेप्थ भनेको के हैन। अनि फेरि अब फेरि के हुन्छ, अब अर्को भन्छ फाइन्ड द इन्डेक्स अफ रिफ्र्याक्सन अफ द सेकेन्ड प्लेट भनेको छ है त। अनि फेरि हामीलाई अपारेन्ट डेप्थ के हुने भयो त, रियल डेप्थ भनेपछि त 2 + 1 भयो 3 हुने भयो हैन। अब रियल डेप्थ त आयो प्लेटको हैन, कति रहेछ 3 मिलिमिटर। अब फेरि अपारेन्ट डेप्थ कति होला त, अपारेन्ट डेप्थ of second plate is equals to जो माथिको यो सर्फेसलाई माथिबाट हेर्दाखेरि त हामीलाई अपारेन्ट देखिने हो नि त हैन र। त्यसैले जहिले पनि कुनै पनि अब्जर्भरले डेन्सर मिडियमदेखि रियर र मिडियमदेखि डेन्सर मिडियममा हेर्दाखेरि जहिले पनि माथि थोरै राइज भएको देखिन्छ हैन हो। त्यही भएर त्यो रेज भएको देखिने भएर चाहिँ हामीले अपारेन्ट डेप्थ कति कोलाई फोकस गर्दाखेरिको मान्नुपर्छ, लोयर सर्फेसलाई त मान्नु हुँदैन। त्यो त अब यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो हैन। तर हामीलाई भनेको छ फेरि यहाँ अप्पर सर्फेसबाट उ गर्दाखेरि कति फोकस गर्नुपर्छ 2 मिलिमिटरले, त्यसैले यसको अपारेन्ट डेप्थ कति हुन्छ 2 मिलिमिटर हुन्छ, 2 मिलिमिटर। अनि त्यो भइसकेपछि अब हामीलाई त थाहा छ फेरि अपारेन्ट डेप्थ त रियल डेप्थको मैले कन्सेप्ट दिएको थिएँ नि त, त्यो भिडियो छ हजुरहरूले हेर्न सक्नुहुन्छ। त्यसले हामीलाई थाहा छ रियल डेप्थ अपारेन्ट डेप्थ इज इक्वल टु रियल डेप्थ अपन के हुन्छ रिफ्र्याक्टिभ इन्डेक्स हुन्छ। म्यू भनेको यतामा के हो रिफ्र्याक्टिभ इन्डेक्स हो। अब हामीलाई पत्ता लगाउने यसको भ्यालु हो हैन। अनि अपारेन्ट भ्यालु त कति छ भने 2 छ, रियल डेप्थ कति छ 3 छ,
अपन म्यू, यहाँबाट म्यूको भ्यालु फाइन्ड गर्दाखेरि कति आउँछ 3/2। त्यसैले हाम्रो अब रिफ्र्याक्सन, सो index of refraction of second plate is 3/2। यसलाई एप्रोक्सिमेटली कति लेख्न सकिन्छ 1.5। एप्रोक्सिमेटली यसलाई पोइन्टमा लेख्दाखेरि 1.5 आउँछ है त।